रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्ध उजुरी दिएको छ। रासोपा तनहुँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै कार्यवाहीको माग सहित उजुरी दिएको हो। रासोपाका तनहुँ जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रचण्डले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले कार्यवाहीको दायरामा ल्याउन माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएको बताए। वैशाख 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार र समर्थनका लागि तनहुँको बन्दीपुर स्थित डुम्रे बजारमा भएको चुनावी सभालाई सम्बोधन गर्न पुगेका थिए। सम्बोधनका क्रममा उनले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाएमा नेताहरूलाई मन्त्री प्रदेश मन्त्री मुख्यमन्त्री बनाउने आश्वासन दिई आम मतदातालाई अनुचित प्रभाव पारेको रासोपाको उजुरी पत्रमा उल्लेख छ। प्रधानमन्त्रीको उक्त कार्य निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गरी निर्वाचन आचार संहिता 2079 दफा 3 विपरीत भएकोले निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन कसुर तथा सजाय निर्देशिका 2079 बमोजिम कारवाही हुनुपर्ने रासोपाको माग छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन 2 उपनिर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारले जित्ने र जितबाट डराउनु नपर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धन नारायणी नदी जस्तो भएको दावी गरे। रासोपातर्फ संकेत गर्दै प्रधानमन्त्री प्रचण्डले खरेका अघि आँधी हुरी डराउनु नपर्ने बताए। चितवनको कालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको पार्टीको पछिल्लो प्रभावप्रति संकेत गर्दै भने खरे कहिलेकाहीँ उर्लिएर आउँछ, त्यसको केही समयपछि सुक्छ, खरेसँग डराउनु पर्ने कुनै कारण छैन। उनले चितवन 2 मतदाताले 4 मङ्सिरको चुनावमा गल्ती गरेको भन्दै अहिले सच्याउनु पर्ने धारणा राखे। यसअघि बुधबार तनहुँमा भएको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले धेरै फाई फुर्ती पार्नेहरूको असली नियत जनताले थाहा पाइसकेको बताएका छिए। रवि लामिछानेले गृहमन्त्री भएका बेला राष्ट्रिय परिचय पत्रको ठेक्का विदेशी कम्पनीलाई दिएको सन्दर्भ उल्लेख गर्दै उनले आफूलाई असली राष्ट्रवादी भन्नेहरूको अनुहार उदाङ्गो भएको बताए। मन्त्री परिषदको पछिल्लो बैठकले उक्त निर्णय सच्याएको बताउँदै उनले जनता नयाँ भनिएका पार्टीबाट सचेत हुनुपर्ने बताए। यता नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ढाँटको संज्ञा दिएका छन्। आइतबार भरतपुरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले सुशासनको सपना बाँड्दै देशलाई ढाँटेको आरोप भट्टराईले लगाएका हुन्। प्रक्रिया पूरा नगरी निर्वाचनमा प्रतिस्पर्धा गर्नु भनेको देश जनता कानून र संविधानलाई ढाँट्नु भएको उनको भनाइ छ। उनले लामिछानेले दिएका भ्रष्टाचार र सुशासनका नारा जनतालाई भ्रम पार्नका लागि मात्रै भएको दावी गरे। उनले भने हामी नेकपा एमालेलाई त जनताले प्रश्न गर्छन् गर्नुपर्छ, हामीलाई जे प्रश्न आएका छन् करिब 70 वर्षको अन्तरालमा आएका प्रश्न हुन्, तर रवि लामिछानेजीलाई 70 वर्ष होइन 7 महिना पनि परेन, यति छोटो समयमा हामीलाई भन्दा धेरै प्रश्न आइसकेका छन्। त्यसैले उनले दिएका भ्रष्टाचार विरुद्धका नारा सुशासनका नाराहरू यी सबै बेकार हुन्, यी सबै जनतालाई भ्रममा पार्ने कुरा हुन्। उनले सभापति लामिछानेले सार्वजनिक खरिद ऐनको विपरीत ठेक्कापट्टामा निर्णय गरेको भन्दै विरोध गरे। उनले भने रविजीका व्यक्तिगत कुरा सबै मान्छेले देखिरहेका नै छन्, उहाँको पार्टीमा के भइरहेको छ भन्ने जनताले जानेकै छन्। अडियो काण्डदेखि लिएर भ्रष्टाचारका अन्य काण्ड यो बीचमा सार्वजनिक हुँदा पनि लामिछानेजीले सुशासनको गफ दिन भने छाड्नु भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर एमालेका सचिव योगेश भट्टराईसम्म रासोपाका सभापति रवि लामिछानेका विरुद्ध खनिदा सामाजिक सञ्जालमा भने रवि लामिछानेको धेरैले बचाउ गरिरहेका छन्। म पनि त्यही भन्छु, त्यही भन्दा भएको हरि सम्झिनु होला, 32 वर्षसम्म तपाईँलाई गरिब कसले बनायो, त्यही हरि सम्झेर भोट हाल्नु होला, त्यही हरि सम्झेर भोट हाल्नु होला, जसका कारणले आज यो देशका युवाहरू मरुभूमिमा पसिना बगाइरहेका छन् र भरिरहेका छन् भोट घन्टीमा, त्यही हरिलाई सम्झेर जसले बनायो भोट हाल्नु होला, त्यही हरिलाई सम्झेर भोट हाल्नु, अनुरोध गर्न चाहन्छु।
आज किसान को आंखा में आंसू का धारा बगाइएको छ। त्यो कसले बनायो त्यही अहिले समझेर भोट हाल्ने बनाऊ भन्नु होला। यो 30-32 वर्षमा कसले बनायो यहाँ भन्नु होला। आज हत्तपत्त बाटा ढाका पुलहरू बन्दैनन्, बने पनि कमिसनको चक्करमा 1-2 वर्षमा बन्द हुन्छन्। कमिसनको जालो भित्र यो देशको अर्थतन्त्रलाई खोक्रो कसले बनायो त्यही जानेर त्यही अहिले समझेर घन्टीमा भोट हाल्नु होला। अरू केही सम्झेर पाप र धर्मको कुरा गर्ने हो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पाप र धर्मको यदि चिन्ता कसैलाई हुन्थ्यो भने देशको यस्तो दुर्दशा हुने थिएन। आज राज्य शक्ति एउटा भर्खर जन्मिएको पार्टी विरुद्ध एकजुट भएर खडा भएको छ। मलाई आश्चर्य लागेको छ किन यति धेरै आत्तिएका होलान्, किन यति धेरै तर्सिएका होलान्। त्यसमाथि आफूमाथि भएको निरन्तरको खेल हो म अहिले सम्झिरहेको छु। हुन पनि हो नेपालको संसदमा बहालवाला गृहमन्त्रीले कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल खोल्छु खुट्टा डर टेकेको छु भनेर पहिला कहिले भनेको थिएन, अनि नआत्तिएर के गरौँ त। त्यस कारणले आत्तिएका छन्। तर हामी कसैको विरोध गर्नका लागि होइन, हामी कसैको विरोध गरेर राजनीतिक यात्रामा अगाडि बढ्न खोजेका होइनौँ, व्यक्तिको विरोधमा आएका हौँ। अहिले पनि कुनै पनि राजनीतिक दलप्रति मेरो कुनै पनि दुर्भाव छैन। ती राजनीतिक दलहरू कति महान नेताहरूलाई म सम्झन चाहन्छु जसको आदर्शले गर्दा तपाईँ त्यस दलमा लाग्नु भएको हो। मलाई थाहा छ हिजो तपाईँले कुनै पनि दलको सदस्यता लिइरहँदा तपाईँले सम्झिनु भएको, तपाईँले कङ्ग्रेसको सदस्यता लिनुभएको भए तपाईँले सम्झिनु भएको बिपी र सुवर्ण शमशेरहरूको पार्टी थियो, त्यस कारण तपाईँ यस पार्टीमा लाग्नु भएको हो। तपाईँ कम्युनिस्ट पार्टीमा लाग्नु भएको हो भने तपाईँले सम्झिएका नेताहरू पुष्पलालहरू थिए, मनमोहन अधिकारीहरू थिए, मदन भट्टारीहरू थिए। ती महान मानिसहरूप्रति मेरो आत्मैदेखिको श्रद्धा छ, उहाँहरूप्रति विश्वास छ, उहाँहरूप्रति आदर भाव छ। मैले कुनै पनि राजनीतिक दलको कटाक्ष नगरेको छु, न म गर्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यतिखेर यो देशलाई परिवर्तनको जबरजस्त आवाज चाहिएको छ। त्यसैका लागि हामीले संसदबाट सुरु गरेर घन्टी बजाएका थियौँ। हामीले गत निर्वाचनमा 20 सिटको घन्टी के बजाएका थियौँ, सबको मनमा ढ्याङ्ग्रो ठोकिएछ घन्टी बजाउनलाई। आज अनेक हत्कण्ड बनाइएको छ, अनेक कुराहरू लगाइएको छ, जबरजस्त हामीलाई अनेक आरोपहरू लगाउने काम निरन्तर भइरहेको छ। भाग्यसँग पनि सङ्घर्ष गरिरहनु परेको छ, विपक्षीहरूसँग पनि सङ्घर्ष गर्नु परिरहेको छ। तर यो सङ्घर्ष हामी जित्नेछौँ, तपाईँको आडमा, तपाईँको भरोसामा, तपाईँको सहारामा यो सङ्घर्ष हामी जित्नेछौँ। किनकि यो सङ्घर्ष एउटा व्यक्ति बनाउनका लागि, एउटा व्यक्ति जिताउनका लागि गरिएको सङ्घर्ष होइन, एउटा युगलाई जिताउनका लागि गरिएको सङ्घर्ष हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो यात्रामा तपाईँको साथ हिजो मागेका थियौँ, हिजो तपाईँले दिनुभएको साथको यसपटक हामीलाई निरन्तरता मात्र चाहिएको हो। त्यो निरन्तरताका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब पनि तपाईँलाई झुक्याउन, तपाईँलाई तर्साउनको निमित्त मतदान केन्द्रमा अनेक चिज हुनेछ, झडप हुनसक्छ, त्यस कारणले तपाईँलाई तर्साउने प्रयासहरू हुनेछन्। तपाईँहरू आत्तिनुपर्ने जरुरी छैन। आँधी हुरी जे आए पनि मतदान गर्न जानुहोला, समय नै जानुहोला, मतपेटिकाको रक्षा गर्नुहोला, मतपेटिका हेर्नुहोला, ठिक समयमा बिहानै मतदान केन्द्रमा जानुहोला। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले नारायणी तीरको गत चुनावको त्यो दृश्य सम्झिएँ, लगभग झिस्किसे सायद यस्तै भएछ। हामी त्यो एउटा प्रकाश र एउटा उज्यालोको लागि काम गरेको कुरा मैले पहिला पनि भनेको थिएँ, म आज पनि त्यही दिन सम्झेर तपाईँलाई स्मरण गराउन चाहन्छु। किनकि त्यो दिन तपाईँले बत्ती बालिदिनु भएको थियो हामीलाई 5 वर्षका लागि, तर त्यो बत्तीको उज्यालो 5 महिनामा नै निम्न पुग्यो। अब मलाई फेरि बत्ती बालिदिनु होला, त्यो देशका लागि बत्ती बालिदिनु होला, आज फेरि तपाईँले बत्ती बालिदिनु होला। त्यो बत्तीभन्दा चर्को होस्, त्यो बत्तीभन्दा उज्यालो होस्, हरेकले बत्ती बालिदिनु होला। त्यही बत्तीको निरन्तरता हो। हिजो तपाईँले बाल्नुभएको बत्तीलाई निभाउने प्रयास भयो, अब त्यो बत्ती नलिगोस्, अब यो बत्ती नलिगोस्। नेपाली जनताले हिजो बालेको बत्तीलाई निभाउने कोसिस भयो। प्रिय आमा दाजुभाइ दिदीबहिनीहरू, यो बत्ती हरेक ठाउँबाट भोलोस्, कोण कोणबाट भोलोस्, ठाउँ ठाउँबाट भोलोस्। अब यो बत्ती 5 वर्ष निरन्तर बल्नेछ, त्यो बत्ती निम्न दिने छैनौँ हामी, यो बत्तीलाई निरन्तर बाल्नेछौँ। यही बत्तीको उज्यालो बोकेर यो देशको उज्यालो भविष्य देख्न अगाडि बढेका छौँ, यही बत्तीको सहारामा। यही बत्ती निरन्तर 5 वर्ष वडादेखि केन्द्रसम्म घन्टी पाठहरूलाई लिएर गएर भ्रष्टाचारीको मनमा ध्याङ्ग बनाउनको लागि घन्टी बनाउनेछौँ, यही बत्तीको उज्यालोबाट। देशलाई 30 वर्षसम्म अभियानमा राख्नेहरूले, देशलाई 30 वर्षसम्म अभियानमा राख्नेहरूले
पारेको यो अन्याहरू छिर्न यसै गरी बतिरहनु होला। अब 5 वर्षमा हामी आफ्नै सरकार सकेसम्म 2 तिहाई बनाउनको लागि अगाडि बढ्नेछौँ। यही पत्र निरन्तर मान्नु होला, निर्णय गर्नु होला, कहिले पनि निर्णय गर्नु होला। उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू, म कुन परिस्थितिबाट गुज्रिएर यहाँ आएको छु तपाईँले देख्नु भएको छ। निरन्तरको घेराबन्दी, निरन्तरका विभिन्न किसिमका षड्यन्त्रहरूको सामनामा गरिरहेको छु, तर मैले खुट्टा कमाएको छैन, मैले छाती तलो राखेको छु, मुटु तलो गरी समातेको छु। किनकि जसको साथमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया र विश्वास हुन्छ, जसको शिरमा यो देशका पहाडको सबभन्दा बढी आशीर्वाद हुन्छ, त्यसले कहिले पनि धीर मान्नु पर्दैन। धीर त अब तिनीहरूले मान्ने हो जसले तपाईँलाई जीवनभरि धीर दिए, ती अब हामीले मान्ने होइन। हामीमाथि भएका विभिन्न लाञ्छनाहरू तपाईँले सुन्दै आउनुभएको छ, मैले आफ्नो कमजोरीलाई स्वीकार गरेको छु, हुनसक्ला मेरो कागजमा मेरा प्रक्रियामा भोट थिए होला, तर सार्वभौम तपाईँ जनताको भोटमा एउटा पनि भोट थिएन। त्यो भोट तपाईँले हाल्नु भनेको हो, त्यो भोट अहिले पनि त्यहाँ बन्द भएर बसेको छ। मलाई कसै कसैले भन्दै आएका छन् कि यो उपनिर्वाचन खर्चिलो भयो, यसले गर्दाखेरि उपनिर्वाचन हुनुभयो, यसको जिम्मेवार केही मान्छे छ भनेर। म 12 भएको उपनिर्वाचनको बारेमा कुरा गर्न चाहन्छु। एउटा सांसदलाई उपराष्ट्रपति बनाएर हारेको अर्को सांसदलाई त्यही ठाउँमा लाने खर्च चाहिँ कसले बेहोर्छ? त्यो चाहिँ खर्च हो, कसलाई?